छ हाम्रो संसारमा सबैभन्दा मेरो देश राम्रो झम्म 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 झम्म। अहिले वाचन गर्ने जतिले चाहिँ एकचोटि उठ्नुहोस् त ल यहाँ 1 2 3 4 5 6 7 8। यो मैले तपाईलाई किन भने तपाईहरु अहिलेसम्म पनि त्यो मैले लेखेका कुरा अब अहिले जम्मै छत भएको छ, घरमा घिरौला एउटा पनि रोपेको छैन र पनि भनिरहन्छ। ल 1 2 3 हाम्रो जित्नुपर्छ है, यो ग्रुपले जित्नुपर्छ है। अब सुनिसक्नुभयो? ल 1 2 3 सुरु। दुईटै सुने मैले, यो पहिलोचोटि सुनेकोले हो कि के हो पनि यता मलाई राम्रो लाग्यो। यताबाट 3 अक्षरको शब्द कुनै दिनुहोस्। माथि राम्रो यहाँ छैन है। ल राम्रो छ, ठिक छ। यताबाट फेरि 4 अक्षरको दिनुहोस्। यताबाट है 4 अक्षरको दिनुहोस् त। छिटो छिटो जे भने पनि हुन्छ क्या, सम्झिनु नथाल्नु न। ल मेरो सानो, फेरि यिनी आउँछन् कि भन्ने यहाँ लाग्दैछ। मेरो सानो, यतापट्टिबाट 3 अक्षरको दिनुहोस् त। अगाडि मात्रै भइरहेको छ, पछाडिबाट पनि भन्नु न हजुर। मेरो सानो, यो आँगन आफैमा 3 अक्षर हो हैन। ल आँगन फेरि 4 अक्षरको दिनुहोस् त यताबाट। कति राम्रो आइसक्यो होला यहाँ। ल रङ्गी चङ्गे, रङ्गी चङ्गे यतापट्टि बगैँचा। मैले यति गरेँ है, यति राखेँ। यी तपाईहरुले दिएका शब्दहरू हुन्, यी तपाईहरुले दिएका शब्द हुन्। मैले यहाँ आफ्नो केही पनि लेखेको छैन र म आज आफ्नो लेख्दिनँ पनि। अब यसलाई म यसरी पढ्छु। हाम्रो घर सानो छ, रातो निलो राम्रो छ, मेरो सानो आँगन रङ्गी चङ्गी बगैँचा। यस्तो भयो। यो के भयो? होइन, कविता भएको छैन, खाली शब्द भयो। शब्द राख्यो यो लयको साँचोमा, लयको ढाँचामा शब्द राख्यो, त्यति मात्रै हो, अरु के। तर पनि कोलपुरका विद्यार्थीहरूसँग म किन खुसी छु भने केही न केही मिलेकै कुरा तपाईहरुले दिनुभयो के। नभए त विद्यार्थीहरूले के गर्छन्, हामी त सबै विद्यार्थीसँग जान्छौँ नि। 4 अक्षरको शब्द दिनुहोस् त भनौँ। कोलपुर भन्नुहुन्छ, कोलपुर पनि हो होइन, उच्चारणमा त हुन्छ नि त। कोलपुर गर्दा त 4 अक्षर हुन्छ। यस्तो शब्द दिनुभयो। नेपालगञ्ज भन्नुभयो अथवा काठमाडौँ भन्नुभयो, म लेख्छु। 3 अक्षरको दिनुहोस् त भनौँ। बिरालो भन्नुभयो, 3 अक्षरको हो नि, म लेख्छु। अनि म वाचन गर्छु। काठमाडौँ बिरालो। मिल्यो? मिलेन। अनि तपाईहरु के भन्नुहुन्छ मलाई भने, अनि यस्तो पनि हुन्छ त, काठमाडौँ पनि बिरालो हुन्छ त भन्नुहुन्छ। अनि के हो त भन्छु म। तपाईँहरु भन्नुहुन्छ सहर हो, म बिरालो काट्छु, सहर लेख्छु।
अब के हुन्छ काठमाडौँ सहर अनि त हेर्न लाग्यो र लेखिहाल्नुहुन्छ होइन। यसरी यस्तो अव्यवस्थित शब्दहरू आउने गर्दथे। यहाँ त मिलेर आयो क्या, खुसी लाग्यो। मेरो घर सानो छ, हाम्रो घर सानो छ, रातो निलो राम्रो छ, जे होस् अर्थ मिल्दै मिल्दै आएको छ क्या। अनि सानो सानो आँगन हेर, अनि रङ्गी चङ्गी बगैँचा। अब पहिलो चरणमा यस्तो भयो। अब हामीले केका बारेमा कविता लेख्ने भन्ने हो, घरको बारेमा लेख्ने हो भने हाम्रो घर सानो छ त्यसैलाई केन्द्रमा राखौँ है, त्यसैलाई केन्द्रमा राखौँ। माथि लगिदेऊ ल, यहाँ के लेखौँ रङ्गी चङ्गी जस्ताहरू छन् नि त अहिले त, रङ्गी चङ्गी छानो छ हेर है। अनि अब ल सानो मेरो सानो आँगन। अब यो अब यहाँ माथि हाम्रो छ, यहाँ मेरो छ होइन। अब यहाँ के गर्ने, आँगनलाई नै राख्ने हो, घरसँगै मिलेकै छ भने यो मेरोको ठाउँमा पनि हाम्रो बनाइदिनुहोस्। हाम्रो सानो आँगन। अब हेर्नुहोस् चौथोमा पुग्यो, रङ्गी चङ्गी बगैँचा रहिराखेको छ, रङ्गी चङ्गी माथि लगिसक्यौँ हामीले है। अब सोच्नु पर्यो। अनि यहाँसम्म के छ, हाम्रो घर सानो छ। कविले सूचना दिँदैछ क्या, भन्दैछ रङ्गी चङ्गी छानो छ, चित्र मात्र देखाउँदैछ क्या कविले। हाम्रो सानो आँगन त्यो पनि चित्र मात्र देखाउँदैछ। कोही कविता छैन, त्यो दृश्य मात्रै उसले देखाउँदैछ। दृश्य देखाउन्जेल कविता हुँदैन, दृश्य देखाउन्जेल कविता हुँदैन के। अब कविता हुन के चाहिन्छ, अघि मैले भनेको थिएँ नि, कवि भित्रबाट अर्को कुनै कुरा बोल्नुपर्छ क्या। म यो चौथो हरफलाई सट्टै काटिदिन्छु, यो रङ्गी चङ्गी बगैँचा होइन। आँगनसँग के मिल्छ, अब यसो हाम्रो सानो घर छ, रङ्गी चङ्गी छानो छ, हाम्रो सानो आँगन भन्यो नि होइन। अब यसो भनौँ, यसैमा छ जीवन। अब कवि बोल्यो अब मात्रै। अघिसम्म दृश्य देखाउँदै थियो कविले होइन, अघिसम्म त दृश्य त देखाउँदै थियो। मेरो सानो घर छ भन्दै थियो होइन, रङ्गी चङ्गी छानो छ भन्दै थियो, अनि सानो आँगन छ भन्दै थियो। तर यसैमा छ जीवन भनेपछि चाहिँ अब आहा भयो कि। कविता लेख्ने यसरी कवि यहाँ आएर बोल्ने हो अथवा बिचमा कतै बोल्ने हो। हेर्नुहोस् अघि कस्तो थियो, अहिले कस्तो भयो, अघि कस्तो थियो अहिले कस्तो भयो हेर्नुहोस् है। हाम्रो घर सानो छ, रङ्गी चङ्गी छानो छ, हाम्रो सानो आँगन यसैमा छ जीवन। अहिले त मिठो भयो, अघि केही पनि थिएन क्या। यसरी हामीले शब्द खेलाउँदै कविता बनाउन सक्छौँ। अब हामी त हाम्रो घर शीर्षकमा त कविता लेख्न सकिहाल्छौँ होइन। यति राख्दै गयो चाहिँ यसरी बढाउँदै जाने कति राम्रो कविता हुन्छ। अघि मैले भनेको थिएँ नि, बढी औपचारिक भयो भने आउँदैन, अनौपचारिक तरिकाले खोज्दै गयो भने आउँछ। हेर्नु त लेखेका थिए भने हामी खुसी भइ गाइरहेका हुन्थ्यौँ क्या। अनि घरको बारेमा कति राम्रो कुरो गरेका छन् नि माधव घिमिरेले, हाम्रो सानो आँगन यसैमा छ जीवन भनेका छन् भन्दै खुसी हुन्थ्यौँ। हामीले यहाँ लेख्यौँ विश्वासै लाग्यो, यसरी नै लेख्यौँ। अब यति गरिसकेपछि तपाईँहरूले वाचन गर्नुपर्छ। अघिदेखि हाम्रा भाइ बहिनीहरू केही न केही बोल्न पाए हुन्थ्यो भन्ने सम्झिराख्नु भएको छ, आफै भए पनि बोलिराख्नु भएको छ। अब म अनुमति दिन्छु सबैलाई बोल्नका लागि, तर यो बोल्नका लागि उता यो बोल्नका लागि एकचोटि तपाईँहरू म सँगसँगै गाउनुहोस् ल है। बिहानदेखि नबोलेको कस्तो भएको छ, मुख पनि च्याच्या भएको छ भन्ने लाग्यो होला नि, मजाले गाउनुहोस् ल मसँगै ल।
हाम्रो घर सानो छ मैले त के सोचेको थिएँ भने मैले यहाँ बनाएको छैन तर मलाई लाग्छ झन्डै 100 जना को उपस्थिति हुनुपर्छ है 100 जनाले मजाले वाचन गर्दा त अलिअलि यताउता चराकचुरुक्क हुनुपर्ने हो नि होइन तर तपाईँहरूले लुकाउनु भयो क्या आफ्नो स्वर वाचनको दुईटा तरिका हुन्छ हेर्नुहोस् एउटा यहाँभन्दा माथि हुन्छ यहाँभन्दा माथि मात्रै एउटा चाहिँ भित्रैदेखि गदगद भएर आएको हुन्छ क्या अनि यहाँभन्दा माथिकोले चाहिँ के सम्झिराखेको हुन्छ भने नि यहाँबाट म त तपाईँलाई हेरिराखेको छु नि त सबैलाई हेरिराखेको छु तपाईँ प्रत्येकलाई के लाग्छ भने त्यसले मलाई चाहिँ हेरिराखेको छ अनि तपाईँहरूको छेउमा यहाँ गुरुआमाहरू पनि हुनुहुन्छ साथीहरू हुनुहुन्छ अनि वाचन गर्दाखेरि चाहिँ अनि अहिले बाहिर निस्किँदा एकजनाले के भन्छ भने छ्या हो तैँले कसरी वाचन गरेको मलाई त लाजै लाग्यो भनिदिन्छ यो कारणले गर्दा हामी स्वर लुकाउँछौँ लाज मान्ने धक मान्ने भने स्वर बाहिर आउँदैन यहाँ बद्री सर हुनुहुन्छ गजबले गीत गाउनुहुन्छ अङ्ग्रेजीमा अनुवाद गरेर पनि गाउनुहुन्छ त्यसैलाई तर मलाई स्वर लुकाउनु जब हामी स्वर लुकाउँछौँ नि कस्तो हुन्छ यहाँ हेर्नुहोस् है यही कुरालाई मैले हाम्रो घर सानो छ रङ्गे चङ्गे छानो छ यसो भने यहाँभन्दा माथि छेउको कसैले सुन्ला कि भन्ने तर त्यसैलाई हाम्रो घर सानो छ रङ्गे चङ्गे छानो छ एकदम भित्रैबाट कुनै रोकावट छैन नारायण गोपालले गीत गाउने बेलामा अथवा गीत चाहिँ सिक्ने बेलामा त्यो अभ्यास गर्ने बेलामा छिमेकीले सुन्ला कि कसैले केही भन्ला कि भनेर घरभित्र लुकेर ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस् गरे भए गायक हुँदैन थिए निर्धक्क तपाईँहरू लजाउनै पर्दैन किनभने तपाईँहरूसँग हिजोसम्म मेरो भेट भएको थिएन मलाई लाज लागेको छैन तपाईँहरूलाई किन लाज लाग्नु होइन त्यसैले एकचोटि मजाले है जम्मैले ल सबैले खुलाएर यहाँ माथि कसै नआओस् मुनिबाटै जम्मै ल हाम्रो घर हो बल्ल तपाईँहरू खोल्नु हो है तर मलाई एउटा लौ लाग्यो कोलपुरका विद्यार्थीहरू तक्षशिलाका विद्यार्थीहरू दुईटा ग्रुप त यसै पनि मिलेर बसेकै छ यो ग्रुप चाहिँ बलियो छ कि यो छ मलाई परीक्षण गर्न मन तपाईँहरूको बिचमा प्रतिस्पर्धा हेर्नु पर्यो है त अब यो ग्रुप चुप्प लाग्ने यसले मात्रै भन्ने यो चुप्प लाग्ने उसले मात्रै भन्ने है एकचोटि हेर्छु अब यता मात्रै राम्रो लाग्यो भएन पहिलोचोटि भन्दा सायद राम्रो हुन्छ जस्तो लाग्यो अब यताबाट फेरि एकचोटि सुरु गर्छु ल ल यताबाट 1 2 3 सुरु सदास जित्नुमा छ है फेरि 1 2 3 सुरु होला अघि हौसिएर होला अहिले त जम्मै लयो नै बिगारेर हतार गरेर त्यतै भएर यताबाट जित्यो एकचोटि फर्स्ट हुने बित्तिकै हौसिलो हुँदैन अर्कोचोटि हार्न सकिन्छ अब एकचोटि यसले जित्यो एकचोटि यसले जित्यो यसरी छोडेर जानु त भएन है बेस्ट अफ 3 गरेर रिजल्ट घोषणा गरेर मात्रै जान्छु ल ल अब यतापट्टिबाट 1 2 3 सुरु हाम्रो घर सानो छ
शाबास। अब यता पट्टि 1 2 3 सुरु। कस्तो गजब भयो हेर्नुहोस्। मैले यहाँ आउँदा आउँदै अघि तपाईँहरू यहाँ आएर बसिसक्नु भएको थियो। हामी तल अगाडिपट्टि चौरमा थियौँ। अनि मैले हाम्रो पुष्कर सरलाई सोधेँ, प्रिन्सिपल सरलाई सोधेँ, हाम्रो कपिल सरलाई सोधेँ, यो स्कुलको विद्यार्थी सबभन्दा राम्रो चाहिँ कुन कक्षाका छन् भनेको जम्मै कक्षाका राम्रा छन् भनेर भन्नुभयो उहाँले। अनि आफ्नो बारेमा भनिहाल्नुहुन्छ नि यति बेला भन्ने लागेको थियो। हो रहेछ, अहिले सबै फर्स्ट, सबै बराबर, सबै उस्तो। कति प्रतिभाशाली विद्यार्थी कक्षा सिकाएको हो। अब जम्मैले आफ्नो लागि आफै ताली बजाउनुहोस्। चाहिँ थाहा पाएँ, त्यो पनि भन्यो भनिदिन्छ है। तपाईँहरूलाई के लागेछ भने नि साह्रो साह्रो गराउनु पर्ने रहेछ, फर्स्ट भइने रहेछ भन्ने लागेछ। त्यस्तो लागेछ क्या, मैले मजाले वाचन गर्नुहोस् है भन्दा भन्दै त्यस्तो लागेछ। तर यो वाचन, यो गायन भनेको नि त्यसको सीमा हुन्छ क्या। जस्तै मैले यहाँ हेर्नुहोस् है, एकचोटि यसरी वाचन गरेँ, हाम्रो घर सानो छ, रङ्गे चङ्गे सानो छ, मिठो सुन्या छ है। तर मैले फर्स्ट हुनुपर्ने छ क्या, अरूलाई जित्नु छ। अनि अब मैले के गर्छु, हाम्रो घर सानो छ। अब के भयो हालत, फर्स्ट हुने रहरमा गयो फेरि। त्यसैले हाम्रो यो स्वरको एउटा लेभल हुन्छ, एउटा स्केल हुन्छ क्या यसको। यसको पनि ABCD हुन्छ, कहाँनिर हो। त्योभन्दा माथि गयो भने, मुनि गयो भने बिग्रिन्छ। ठ्याक्क त्यो पत्ता लगाएर वाचन गर्नुपर्छ। कविता वाचन गर्दा पनि, गीत गाउँदा पनि त्यही हो। गीत गाउँदा पनि आफ्नो लयमा गाउँदा पो, आफ्नो लेभलमा गाउँदा पो ठिक हुन्छ त। साह्रो साह्रो गराएर त बिग्रिहाल्छ। त्यसैले ट्याक्क आफ्नो लेभल पत्ता लगाएर एक अक्षर पनि यताउता नहुने गरी तपाईँहरू एकचोटि यसलाई सबैले गाउनुहोस् त ल। हेर्नुहोस् अहिले कति राम्रो सुन्नु हो। यो वाचनको एउटा तरिका। अब म यसैलाई अलिक फरक तरिकाले लाने हो भने कसरी लगिन्छ। फरकानो छ, रङ्गी चङ्गी छानो छ, हाम्रो सानो आँगन, यसैमा छ जीवन, रङ्गी चङ्गी आँगन, यसैमा छ जीवन। अर्को भैली खेल्न निस्किनुहुन्छ नि, त्यतिखेर के भन्नुहुन्छ तपाईँहरू पनि भने, छानामाथि गिरौला, के दिन्छन् हेरौला, ले औँसीको लारा गाइदिएर भयो। हेर्नुहोस्, तपाईँहरूलाई यो आउँछ भन्ने मलाई थाहा थिएन, तर आउँछ। किन आएको हो यो, सबैले भन्ने भएर आएको होइन। यो कसले लेख्यो मलाई त थाहा छैन, तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला। मलाई थाहा छैन कहिले लेख्यो, यो पनि थाहा छैन। तर ताप्लेजुङमा पुगे पनि यही भन्छन्, दार्चुलामा पुगे पनि यही भन्छन्। कसले लेख्यो मलाई थाहा छैन, कहिले लेख्यो मलाई थाहा छैन, तर कसरी लेख्यो चाहिँ मलाई थाहा छ। यो चाहिँ कसरी लेख्यो भन्दा यहाँ हेर्नुहोस् त, छानामाथि गिरौला, के दिन्छन् हेरौला, यसरी लेखेर चाहिँ 4-3 राखेर लेखेको रहेछ यो लेख्दा है। अनि अब सबै होइन, अरू पनि छन्, अहिले आउँछ एकछिनमा। अब यसैलाई पनि त हामी बनाउन सक्ने रहेछौँ नि त, भैली गीत होइन बनाउन सक्ने रहेछौँ। ल हेर्नुहोस्, त्यसरी जाउँ त। हाम्रो घर सानो छ, रङ्गे चङ्गे सानो छ, हाम्रो सानो आँगन, यसैमा छ जीवन,
को गाई तिहार भयो। हो यो मैले किन भने है त्यति मात्रै होइन, हामी त्यसै आएनौँ बलिराजले पठाए भनिरहन्छ। को हो बलिराज थाहा छैन, कहिले भेट भयो थाहा छैन, किन पठायो थाहा छैन, तर हामी भने गर्छौँ। अब हाम्रो जीवनको कुरा यसरी लेखेर भैले आफै बनाउन, आउँदो तिहारमा आफै बनाइदिउँ, सकिन्छ त होइन? यति जानेपछि सकिन्छ नि। अनि अब अर्कोतिर देउसीको छ भट्याउने शैली के, रातो माटो चिप्लो बाटो झर्दै पढ्दै आयौँ हामी भन्यो होइन, जम्मै पिच भइसक्यो कोलपुरमा फेरि चिप्लो बाटो भने अब नयाँपन त्यहाँ पनि गर्नु पर्यो क्या। कसरी बनाउने त्यसलाई भने, आहै हाम्रो घर सानो छ देउसी रे ए गङ्गी चङ्गी छानो छ देउसी रे ए हाम्रो सानो आँगन देउसी रे ए यसै माछा जीवन देउसी रे। ल यो पनि भयो। यसरी खोज्दै जाने हो भने त हामी त हाम्रो जीवनमा के भेट्छौँ कि कति धेरै कुरा भेट्छौँ। त्यसैले अब तपाईँहरूले देउसी भट्याउँदाखेरि पनि यो शैलीबाट नयाँ कुरा निर्माण गर्ने, अब हामीले के गर्नुपर्ने छ, आउनुहोस् न तक्षशिलाका विद्यार्थीहरू अथवा यो फुलबारीका विद्यार्थीहरू, अरू स्कुलका विद्यार्थीहरू आफ्नो स्कुलमा जानुहोस् होइन, आफ्नो स्कुलमा जानुहोस् र अनि हामीले के गर्नुपर्ने छ स्कुलको प्रगतिका लागि गाउनुहोस्, यही बनाउँदै गाउनुहोस्। अनि त्यसरी नै भट्याउँदै जानुहोस् नगरपालिकाको मेयरका उपमेयरका घरमा जानुहोस् होइन, कोलपुरको विकासमा के गर्नुपर्ने छ भन्नुहोस्, पूर्णिमा साहित्य प्रतिष्ठानले के गर्नुपर्ने छ भन्नुहोस्, कपिल अञ्जानको घरमा जानुहोस्। अब तपाईँहरूले यो वर्षभरि दुःख दिनुहोस्, लेखेको गर्नुहोस्, तर त्यसको थालनी चाहिँ अहिले गर्नुहोस्। अब म तपाईँहरूलाई 5 मिनट समय दिन्छु है, 5 मिनट समय दिन्छु, जे लेखे पनि हुन्छ, तर 4 र 3 मिलेको हुनुपर्छ, 4 लाइन हुनुपर्छ। साना साना पानामा रङ्गी चङ्गी चित्र छन्, कालो कालो रङ्गले कोरिएका अक्षर छन्। शाबास। सानो किताब सिप ज्ञान सागर, पुस्तकको भण्डार जीवनको प्रधान। राम्रो यिनीहरूको मात्रै उपस्थिति देखियो है। सक्यो देशको लागि माया छ, हिमाल पहाड तराई कोही छैन पराई। मलाई हात उठाउनु पर्यो, म त्यहीँ आइहाल्छु। हो ल ओ यो देश नेपाल हाम्रो देश विशाल, हामी अघि बढ्छौँ त्यसको निम्ति लड्छौँ। राम्रो कोइली साह्रै राम्रो गाएकी, राम्रो गीत गाउन उडी उडी आएकी। विद्यालय जान्छु राम्रो गीत गाउँछु, विद्यालयको आँगन मन्दिर जस्तो पाउनु। मेरो देश विशाल नाम हो रे नेपाल, मेरो राम्रो देश कति
यो सत्यको छ अब। उत्तरमा हिमाल चार कोसी झाडी छ मेरो देश मलाई प्राण प्यारो छ। भाइले कविता वाचन गर्नुभएको थियो एकजना बहिनीले है। तपाईँहरू 11-12 कुनमा हो? 12 जे होस् सबै कक्षाको प्रतिनिधित्व भयो जस्तो मलाई लागेको छ, किनभने सबभन्दा तल 7 भनेको छ, सबभन्दा माथि 12 भनेको छ। एकचोटि अहिले जतिले कविता वाचन गर्नुभयो त्यति उठ्नुहोस् त एकचोटि है। 8 जना अनि 8 जनामा वीरेन्द्र होइन न, वीरेन्द्र भाइले 2 चोटि लगा 9 है। 9 मैले के भनेको थिएँ अघि भने म 5 मिनट पछि 5 जनाको सुन्छु भनेको थिएँ। 5 जनामा 9 जनाको भयो भनेपछि कति पर्सेन्ट भयो? झन्डै 200% सफल भयो कि भएन? भयो है। हो, सबभन्दा राम्रो कुरा यो हो, 200% सफल। अनि अघि सुरुमा मैले भनेको थिएँ अबको 1 घण्टा पछाडि तपाईँहरूले यी कविता लेखेर सुनाउनुहुन्छ भनेको थिएँ हो। सुनाउनु भयो हो, यो पनि अर्को प्रमाणित भयो। अर्को कुरा तपाईँहरूले कति ख्याल गर्नुभयो? म त प्रभावित भएँ वीरेन्द्र भाइको रचना। हामीले कति कुरो सुनेको थियो नि, हिमाल पहाड तराई कोही छैन पराई भन्ने त जम्मै सुनेको थियो नि, तर त्यहीभित्र यो लय छ भन्ने पत्ता लगाएर त्यसलाई कवितामा ल्याउनु कति राम्रो कुरा हो। यस्ता कुराहरूमा हामीले खोजी गर्नुपर्छ है। दोस्रो पहिलो पनि राम्रो छ, एकदम पहिलो पनि राम्रो छ। सबैको जतिजना यहाँ 8 जनाले तपाईँहरूले कविता वाचन गर्नुभयो 180% त यसै सफल। 1 जनाको डबल भयो 90% सफल। तत्कालै फेरि लेख्न सक्नु भनेको त 100% सफल। अनि कतिपयलाई के लाग्यो, मैले नलेखेर के हो र, मेरो साथीले त लेखेकै छैन भनेर ताली बजाउनु भयो। तपाईँहरू पनि सफल, सबै सफल। लु एकचोटि फेरि योचोटि चाहिँ यी 8 जना साथीहरूको उत्तर प्रगतिका लागि एकचोटि ताली। अब अर्कोचोटि फेरि यस्तै कार्यक्रम भयो भने अथवा कार्यक्रम नै नभए पनि 1 हप्ताभित्रमा चाहिँ म यो लयमा एउटा न एउटा कविता लेख्छु र मेरो एकचोटि ताली। यो चाहिँ आफ्नो सबैले ल बस्नुहोस् भन्ने भयो होइन। अझै सजिलो पार्छु अब एउटाबाट। मुनिको छोरो म काले भन्छन् मलाई, तर मान्छे गोरो म किन मनायो, दुखे जस्तो छ यो जनेरे गाउँमा, कुरा मात्रै सस्तो छ। यो 14 अक्षर यहाँको व्याकरण हुन्छ हेर्नुहोस्, यही 14 अक्षर हो। 4 4 4 2 यस्तो भयो। ला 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 यस्तो है। यसमा त तपाईँहरूले कति तपाईँहरूले कविताहरू सुन्नु भएको छ। यसको वर्णन कस्तो छ हेर्नुहोस् यहाँ। वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो, चुट्नुसम्म चुट्टु आज पार्यो चिल्ल बिल्ल, बतासले आगो झार्यो गुण पुग्यो तल। 4 4 4 2 यस्तो छ। कहाँ जाने पुतलीका होला, जहाँ जहाँ फुलेका छन् मिठा मिठा फुल। हेर्नुहोस् यसरी लेखिएको छ। कति कविताहरू गीतहरू तपाईँहरू भेट्न सक्नुहुन्छ यसमा। अब यसमा म धेरैवटा उदाहरण दिन्न। यहाँ म यसको लेखनमा जानुभन्दा अगाडि एउटा मात्रै कुरा गर्छु। जस्तै तपाईँहरूले कुनै रचना गाउनु पर्यो होइन,
अब यही मैले अघि दिएको उदाहरणमा दिएको छ नि, यो वर्षायाम कसैले तपाईँले वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी छायो, यसरी वाचन गर्नुभयो भने पनि हुन्छ, केही फरक पर्दैन। हामीलाई लय दिनै पर्छ भन्ने छैन, तर विश्राम नबिगारी वाचन गर्दा हुन्छ। तर कसैलाई लय दिन मन लाग्यो के गर्ने? वर्षायाम एक दिन ठुलो पानी पर्यो, काला काला बादलले सेता गेडी झार्यो, छुट्नुसम्म छुट्यो आज पार्यो चिल्ला बिल्ला, बतासले हाम्रो झार्यो गुणा पुग्यो तल। यसो गर्ने उनी मात्रै रहन्छ, त्यस्तो यहाँ कोही छैन है। उसले पनि त कविता त पढ्नु पर्यो नि, उसले के गर्छ? वर्षायाम एक दिन ठुलो पानी पर्यो गर्छ, निद आउँछ। के बिग्रियो त? बिगार्नु त बिगारेन नि उसले होइन। बोल्ने कविता वाचन गर्दा पनि भाषण गरेर यसरी गर्ने, उसलाई पनि हुन्छ यो। वर्षायाम एक दिन ठुलो पानी पर्यो, यसरी वाचन गरे त्यो पनि हुन्छ। तर त्यसमा विश्राम नबिगारिकन हामीले अगाडि बढ्नुपर्छ। यो कुरा ख्याल गरियो भने यो छन्दमा यो सवाईमा लेख्न सकिन्छ। यसैको प्रयोग छ। कस्ता कस्ता सजनको नलेखेर गाथा, लेख्न सक्यो यस्ता खाँदे मङ्गलमान गाथा, भन्नेलाई मेरो एउटै जवाफ छ भाइ, कामले नै तौलाने हो ठुलो सानोलाई, नै तौलाने हो ठुलो सानोलाई। यसको भावमा छ पार्टी पार्टी झगडाले आहत भयौँ हामी, कहिलेदेखि हुन्छ होला राहत पाउने हामी, नयाँ सामान निर्माणको जप्छौँ नयाँ मन्त्र, झुप्रोभित्र आउनु पर्छ अब गणतन्त्र। हेर्नुहोस् यहाँ पनि त्यही 4-4-4-2 को संरचना छ। पहिलो पाटो उस्तै उस्तै मुला, तपाईँ मपाई सराबरी एकै ब्याङ्कका मुला, बिउ छनै नपर्ने भो सबैतिर मुला, अरू केही छैन कि चाहिँ जम्मै मुलै मुला। हेर्नुहोस् लेख्नेमा पनि सक्छ। अगाडि थियौँ अघि एकचोटि लेखेर अनि फेरि मेटेर बनाएका थियौँ नि, यो चोटि चाहिँ हामी एकैचोटि लेख्छौँ। 4 भागमा बाँड्छु। पहिलो त्यो ढोकादेखि यताबाट स्वाट्टै यसलाई विभाजन गरौँ है। यो ढोकाबाट यो रोल नम्बर 1, त्यहाँभन्दा उता रोल नम्बर 2, त्यो ढोकाभन्दा यता रोल नम्बर 3, त्यहाँदेखि उता रोल नम्बर 4, 4वटा समूह भयो है। एकछिन हल्ला नगर्नुहोस्, 4वटा समूह भयो है। एउटा विषयमा 4 हरफ लेखौँ जम्मा, अघि जस्तो होइन। अब कवितै बनाउने कि एकैचोटि विषयवस्तु विषयवस्तु नेपाललाई चिनाउने कुनै शब्द दिनुहोस् त, कुनै पनि। मैले अघि भने नि प्रकृति संस्कृति जीवन पद्धति जहाँको पनि हुन्छ। ल एकछिन है। मेचिकाली भन्नुभएको छ यहाँबाट, मेचिकाली 2बाट मेचिकाली, मेचिकाली खोइ त 2बाट कुनै शब्द योसँग मिल्ने खोइ। ल मेचिकाली खोला नाला डाँडा पाखा अरे यहाँबाट एकदम मिल्ने गरिदिनु पर्यो है। ल डाँडा पाखा। अब यहाँ मैले सारा थपिदिएँ है त्यहाँनिर मैले 2 अक्षर
म मिलाउँछु भनेको थिएँ नि। मेची काली खोला नाला डाँडा पाखा सारा। 3 ले 4 अक्षरको शब्द भन्नुहोस् त कुनै। 4 ले ल पहाडले गर्ने कि अरू कुनै गर्ने हो त्यो सारालाई पनि हेरेर जानुपर्छ हामीले हो। का ल है संस्कृतिका त्यो उच्चतालाई के भनिन्छ? संस्कृतिका भरिपूर्ण भएन नि, भरिपूर्ण संस्कृतिले भरिपूर्ण। संस्कृतिले भरिपूर्ण। अब हामी समाजमा जाउँ न, समाजमा जाउँ न। समाज हाम्रो समाज कस्तो छ? विविधता भएको छ, विविध संस्कृति छ भनेपछि यहाँ संस्कृति छ भने जाति पनि भनौँ न त त्यहाँनिर हो। यसो गर्ने हो भने संस्कृतिले भरिपूर्ण जात जाति प्यारा भनौँ। सारासँग यो मिल्छ। 3 मा उठाउनुहोस्। अब यसमा वीरताको कुरा छ, एकताको कुरा छ हैन? केही भन्नु न 4 अक्षरको विविधताको कुरा गर्नुहोस् न। यहाँ विविधता आयो? आएको छैन। ल यसो गर्नुहोस्। विविधता। अब यताको आयो एकता छ राख्ने हैन? एकता छ। अब यहाँ हाम्रो राखौँ। एकता छ हाम्रो भयो है। बारेमा कविता लेख्दैछौँ यहाँ देशको बारेमा हो। राम्रो के राम्रो भन्दा मेरो देश, मेरो देश हेर्नु है। उताबाट आउँदैछु है म। मेरो देश राम्रो। अनि कस्तो राम्रो? कस्तो राम्रो? सबैभन्दा हैन? सबैभन्दा राम्रो। ल सबैभन्दा मेरो देश राम्रो। हेर्नुहोस् है। अनि के संसारमा अब खोला नाला डाँडा पाखा सारा संस्कृतिले भरिपूर्ण जात जाति प्यारा विविधता भित्र पनि एकता छ हाम्रो संसारमा सबैभन्दा मेरो देश राम्रो। कस्तो हामीले कविता लेख्ने तरिका थाहा नपाएर मात्रै गाह्रो भएको हो कि। हेर्नु त एकैछिनमा कति राम्रो भयो। एकैछिनमा जम्मा तपाईँले दिएका शब्द राख्दै यस्तो भयो। खालि खोला नाला डाँडा पाखा सारा के छ त? केही पनि छैन, खालि प्रकृतिको वर्णन छ। दोस्रोमा गयो संस्कृतिले भरिपूर्ण जात जाति प्यारा। अलिकति माथि उठ्यो, अलिकति माथि उठ्यो। तेस्रोमा गयो विविधता भित्र पनि एकता छ हाम्रो। अब कवि बोल्न थाल्यो। अनि अन्तिममा कविले एउटा सुक्ति निर्माण गरिदियो। संसारमा सबैभन्दा मेरै देश राम्रो। कस्तो राम्रो भयो। यसरी कवितामा प्रवेश गर्ने हो। अब तपाईहरुले यस्तो सुहरीसँग रैमा तिम्रो जिन्दगीको ढोका खोलो खोलो लाग्छ। यसरी त लेखेका थिए नि हैन? तर त्यो गीत बनिसकेपछि त्यो अत्यन्तै व्यापक बन्यो, राम्रो बन्यो। अहिलेको पछिल्लो समय हेर्नु न हैन? डबरी हुने नहुने सबैको फाइदा त्यो छैन। भित्र कसरी छ त? भएको एउटा जाली रुमाल फुलबारीको छैन। सानो तिमीले के छ पिरतीमा भएन। त्यो पुरै हरफ आउने हो नि यसैमा छ हैन? तिमीलाई सम्झी चढाको फुल ओइलिँदैन कहिले। लेखेको त त्यसैमा छ नि, तर बनोट फरक, गाउने बित्तिकै फरक भयो। पहिले हामीले लेख्ने हो, लेखिसकेपछि गाउँदा के हुन्छ? अब हेर्नुहोस्, बाललयमा यसलाई वाचन गरिएको है। एकचोटि तपाईँहरू यो अन्तिम हो, यहाँदेखि म चढ्छु। बाललयमा वाचन गर्नुभयो। मेची काली खोला नाला डाँडा पाखा सारा संस्कृतिले भरिपूर्ण जात जाति प्यारा
विविधता भित्र पनि एकता छ हाम्रो संसारमा सबैभन्दा मेरो देश राम्रो संस्कृतिले भरिपूर्ण जात जाति प्यारा विविधता भित्र पनि एकता छ हाम्रो संसारमा सबैभन्दा मेरो देश राम्रो। यो लयमा जाने बित्तिकै गायक गाईले सारङ्गी रेट्दै रेट्दै अब यसलाई यसरी गाउँछन्। मिचिकाली खोला नाला ढङ्गा पाखा सारा संस्कृतिले भरिपूर्ण जात जाति प्यारा विविधता भित्र पनि एकता छ हाम्रो संसारमा सबैभन्दा मेरो देश राम्रो मेरो माया आउँछ कि भनेर गोलपुरमा है। अनि यो चाडहरूलाई भेट्यो मेचीको सङ्गीतले मेची अञ्चलको मेचीतिरको अथवा प्रदेश नम्बर 1 तिरको सङ्गीतकारले भेट्यो। अब यो कस्तो बन्छ खोला नाला डाँडा पाखा सारा संस्कृतिले भरिपूर्ण जात जाति प्यारा विविधता भित्र पनि एकता छ हाम्रो संसारमा सबैभन्दा मेरो देश राम्रो आलुदम खाना छोटो जिन्दगीलाई सुदूरपश्चिम दोर्टी बैतडी डडेलधुरातिर पुग्यो होइन। यही लयमा छ गएर खोज्नु होला यसैमा छ त्यो झ्यामो झ्यामो दाइजुमामा हालिदिएको छ त्यहाँ मेचीकाली खोला नाला डाँडा पाखा सारा संस्कृतिले भरिपूर्ण जात जाति प्यारा झम्म झम्म। जनकपुरतिर लिएर जाउँ। जनकपुरको सङ्गीतकारले यो 4 लाइन भेट्ने बित्तिकै त्यसको सङ्गीत कस्तो हुन्छ मेचीकाली खोला नाला डाँडा पाखा सारा हो रामा डाँडा पाखा सारा संस्कृतिले भरिपूर्ण जात जाति प्यारा हो रामा जात जाति प्यारा विविधता भित्र पनि एकता छ हाम्रो हो रामा एकता छ हाम्रो संसारमा सबैभन्दा मेरो देश राम्रो हो रामा मेरो देश राम्रो। एकादशी बजारैमा गाउन थाल्नु हो भने यो कस्तो हुन्छ मेचीकाली खोला नाला मेचीकाली खोला नाला डाँडा पाखा सारा हो मेचीकाली खोला नाला। सङ्गीतकारले बनाउने कुरा होला हामीले आफै पनि बनाउन सक्छौँ। त्यही भएर एउटा कविता भिन्न भिन्न तरिकाले वाचन गर्न सकिन्छ। तर यो सूत्र चाहिँ मुख्य कुरा हो। यो सूत्रलाई हामीले ख्याल गर्यौँ भने अभ्यास हुनु पर्यो नि त। तर एकजनालाई हाम्रो कुनै विद्यार्थीलाई वैकुण्ठ मानन्दर जस्तै म्याराथन धावक बन्न मन लाग्यो। म पनि बन्नु पर्यो भनेर एक दिन चाहिँ त्यो विद्यार्थी कोहलपुरदेखि नेपाल खुट्टा कट्लाको ग्रुप भएर